Hello guys, welcome back to our YouTube channel. This is EDM remix tutorial part 3. पछिल्लो भिडियोमा तपाईहरुलाई मैले भनेको थिएँ डान्स टाइपको सङ लिएर आउँछु भनेर. अनफर्चुनेटली त्यो गानै भेटिएन. नो कपिराइट भनेपछि कस्तो सङहरु आउँछ भने एकदम स्लोमा मतलब स्याड टाइपको सङ्ग्स मात्रैहरु आउँछ. डान्स वाला टाइप छैन भनेको. केही छैन. अलराइट, सब ठीक छ. हामी यही गानामा गर्ने छौं फेरि पनि. यसमा कमी धेरै चीज छ. बिस्तारै बिस्तारै हामी पुरा गर्ने छौं. अब यसमा के गर्छौं भने हामी आरपीजेट हाल्ने छौं. आरपीजेट को लागि सबभन्दा पहिले प्लसमा क्लिक गर्नुस् र यसमा लेखिदिनुस् आर्प. ओके. र सबभन्दा फर्स्ट स्टेप जसमा हामीले पियानो कर्ड्स बनाएको थियौं यसैलाई म कपी गर्छु. ओके. यो चीजलाई कपी गरौँ र हामी आरपीजेट मा जाउँ. आप्स मा जाउँ र यसमा अलरेडी बनेको छ. केही छैन, यसलाई हामी पेस्ट गरौँ. त्यसलाई पुरानोलाई डिलिट गरेर मैले टेस्टको लागि बनाएको थिएँ कस्तो बन्छ भनेर. अब यसलाई हामी कन्ट्रोल ए गर्छौं र यहाँ देख्न सक्नुहुन्छ सानो बटन छ. यसमा जानुस्, टुल्समा जानुस् र टुल्समा आइसकेपछि आरपीजेट भन्ने बटन छ एउटा. यसमा क्लिक गर्नुस्, फेरि गर्नुस्. सरी, यसैलाई पहिला यसरी प्ले गर्नुस् र अब यसमा जानुस्. टुल्समा गएर आरपीजेट. ओके, यो सही लाग्यो. अनि यस्तो गरौँ, यसलाई यसको यो चाहिँ चेन्ज गर्दियौँ हैन. इन्स्ट्रुमेन्टल हामी चेन्ज गर्दियौँ. यसमा हामी नेक्सस राखौँ. पियानोमा जाउँ. ओके, यो कोसिस गरौँ हामी. यसको यो र यो बन्द गर्दियौँ, रिभर्ब र डिले. यसलाई कन्ट्रोल एल ले मिक्सरमा जाउँ. ओके, हामी यसलाई यहाँ असाइन गर्दौँ र हल्का भोल्युम कम गर्दौँ. ओके, अब प्ले गरौँ. यसलाई फर्मेटिङ गरौँ हल्का. यो चाहिँ अलि सुहाएन हाम्रो गानाको अनुसारले. अलराइट, अब सुनौँ. ओके, हाम्रो भएपछि अब सुनौँ हामी यसमा कस्तो सुनिन्छ. अब तपाईले सेम यही आर्पलाई इन्ट्रोमा पनि लग्न सक्नुहुन्छ मजाले. अब गाना सुनौँ, गानासँग कस्तो स्विट गर्छ कि गर्दैन है. हामी अर्को भिडियोमा चाहिँ EDM को ड्रप बनाउने छौं. सो हाम्रो च्यानललाई सब्स्क्राइब गरिहाल्नुस् यदि तपाई EDM रिमिक्सिङ जान्नुहुन्छ भने, र कमेन्ट पनि गरिदिनुस् के छुटेको छ. जे छुटेको छ म पक्कै पनि ल्याउने कोसिस गर्नेछु. सी यू, हैव अ ग्रेट टाइम.